सम्मानित अमीर पनि आउँदै हुनुहुन्छ, त्यस्तै विश्वमा अन्तर्राष्ट्रिय लगानी गर्ने टप 10 टप 20 कन्ट्रीहरूलाई कन्टिन्यू रूपमा चाहिँ फलोअप गरेर उहाँहरूले नीति नियममा केले अलिकति सहजता पुर्याउँछ, ट्याक्सेसनका पाटाहरू के छन् र त्यो सँगसँगै एउटा मात्र भिजिटले त पक्कै पनि हुँदैन, यो चाहिँ कन्टिन्युली एउटा टिम द्रुत गतिमा लागिरह्यो भने नेपालमा दुईवटा कुरा सबभन्दा धेरै सम्भावना बोकेको। विश्व अहिले क्लिन इनर्जीको पछि दौडिरहेको छ, नेपाल सानै मात्रा भए पनि विश्वको लागि र नेपालको लागि त 42,000 मेगावाट सबभन्दा ठुलो अर्थतन्त्र तपाईँको चाहिँ कतारसँगै कम्पेयर गर्न चाहन्छु। पछिल्लो दुई दशकमा कतारले कति प्रगति गर्यो त्यस्तै त्यस्तै हामीले यदि चाहिँ त्यो 42,000 मेगावाट चाहिँ सही तरिकाले कन्ज्युम गर्न सक्यौँ भने त्यो स्थितिमा पुग्न सक्ने ठुलो अपर्च्युनिटी हो। अर्को, नेपाल विश्वमै एडभेन्चर टुरिज्मको लागि एउटा सहज गन्तव्य भएको हुनाले र विश्वका टप 10 अग्ला माउन्टेनमध्ये 8 माउन्टेन त नेपालमै छन्, यी लगायत धेरै प्रकृतिका सौन्दर्यताका हिसाबले यी दुईवटा पाटा मेजर हुन् भन्ने मलाई लाग्छ। त मेरो बुझाइमा अरब राष्ट्रको राष्ट्र प्रमुखको पहिलो भ्रमण हो, यसलाई हामीले गोल्डेन अपर्च्युनिटीमा बदल्नुपर्छ, रूपमा ल्याउने भन्दा पनि त्यसलाई कसरी हामीले इम्प्लिमेन्ट गर्न सक्छौँ भन्ने कुरामा बदल्न सक्नुपर्छ भन्ने मेरो बुझाइ छ। र कतार आफैमा पछिल्लो दुई दशक तिन दशकमा जुन किसिमले विश्वको सामु इस्टाब्लिस भयो, फिफा जस्तो वर्ल्ड कप सम्पन्न गरेर विश्वमै देखाउन सफल भयो र त्यहाँ म नजिकबाट विकासका योजनाहरूमा विगत 20 वर्षदेखि सहकार्य गरिरहेको हुँदा कतारसँग नेपालले ल्याउन सक्ने कुराहरू, एउटा त कुनै बेला 5 लाख घरधुरीसँग कतार जोडिएको थियो, 5 लाख परिवारसँग, अहिले झन्डै 350,000-भन्दा धेरै परिवारसँग जोडिएको छ, एउटा हाम्रो सौभाग्यको कुरा पनि हो। र सौभाग्य सँगसँगै हामीले अझ धेरै गर्न सक्थ्यौँ कि कतारका जुन इन्डस्ट्रिजहरूमा नेपाली दाजुभाइ दिदीबहिनीहरूले काम गर्नुहुन्छ त्यसमा दक्षता हासिल गराएर हामीले पठाउन सकेको भए अझ धेरै रेमिटेन्स पनि आउँथ्यो होला र हाम्रा श्रमिक दाजुभाइ दिदीबहिनीहरूको आर्थिक अवस्था अझ धेरै उकासिन्थ्यो होला, त्यो त खेर अझै पनि गर्न जरुरी छ। अहिले त्यहाँका जुन प्रकृतिका तपाईँका उडान सम्बन्धीका जागिरहरू हुन् वा ओइल एन्ड ग्यासका इन्डस्ट्रिजका जागिरहरू हुन्, हस्पिटालिटीका हुन्, त्यो किसिमको लगभग विश्वमै त्यस्तै किसिमको जागिरको अहिले स्कोप भएको हुनाले त्यो किसिमको दक्षता ट्रेनिङहरू गराउनु पर्ने एउटा जरुरी छ। र अर्को सबभन्दा ठुलो अपर्च्युनिटी नेपाल सरकारले कतार सरकारसँग गर्न सक्ने भनेको, अहिले कतार सरकारले ई गभर्मेन्ट मार्फत झन्डै त्यहाँको जुन चाहिँ कर्मचारीहरू 40% कटौती गर्यो र काम पनि तपाईँको झन्डै 60% स्पिडमा हुन्छ कि म्यानुअल भन्दा, सबै कुराहरू त अनलाइन भयो, मान्छे लाइनमा पनि बस्न परेन, लाइनमै बस्दा पनि यहाँ कहिलेकाहीँ मैले सुन्ने गर्छु मिडियामा 15 यहाँ काम भएन भने 15 त्यो मान्छे त्यहाँ हाजिर भइसकेपछि त्यो अड्डामा त काम किन भएन त लेखिदिनु पऱ्यो नि त त्यहाँ त किन भन्दा, इलेक्ट्रोनिक त कहीँ न कहीँ त ऊ एभिडेन्स हुन्छन्। यी कुराहरूले गर्दा एउटा त यो तपाईँको यो ब्राइभेरी टाइपका कामहरू पनि न्यून हुन्छन्, ई गभर्मेन्ट नेपालले पूर्ण रूपमा अबको 5 वर्षभित्र एडप्ट गर्न सक्यो अथवा कतारसँग टेक्नोलोजी ट्रान्सफरका लागि सहयोग माग्यो भने यो एउटा ठुलो अपर्च्युनिटी हुन्छ। सेकेन्ड भनेको अहिलेको उहाँको भिजिटमा हामीहरूले गर्न सक्ने भनेको कतारले विश्वमै लगानी लगाउनु भएको छ र वान अफ दि सक्सेस लगानीकर्ता पनि हो जस्तो लाग्छ कतार राष्ट्र जहाँ विश्वभर लगानी लगाइराख्नु भएको छ। उहाँले नेपालमा हामीले अनुरोध गर्न सकिन्छ भने एटलिस्ट नेपाललाई कुकिङ ग्यास फेज आउट गर्नको लागि झन्डै 3,000 मेगावाट बिजुलीको जरुरी पर्दो रहेछ, त्यो मेगा परियोजना तपाईँले सबै गर्नुहोस् लगानी गरेरै भन्यो भने एटलिस्ट आगामी 5 वर्षमा हामीहरूको कुकिङ ग्यास फेज आउट हुन्थ्यो र त्यसले एउटा सिम्बोलिक के हुन्थ्यो भन्दा कतारको लगानी लगाउँदै गर्दा मध्य पूर्वका अरू राष्ट्रहरू पनि आउनुहुन्छ कि एउटा स्टार्टको कुरा भयो, त्यसको बाई प्रोडक्टै सबै जोडिँदै आउँछन् नि कुराहरू, त्यो कुराहरूले त्यो राम्रो पाटोमा अरू धेरै लगानीकर्ताहरू आउनुहुन्छ। वास्तवमा उहाँ आउने कुरा सुनेपछि मलाई के लागिरहेछ भने कतार र प्यालेस्टाइन र हमासको राम्रो सम्बन्ध छ, हामीले भन्नुपर्छ यो श्रम सम्झौतासँगै अथवा यो श्रम सम्झौतामा हाम्रो मसी
सिग्नेचर हुनुभन्दा अगाडि तपाईँहरूले प्लिज त्यो हाम्रो बिपिन जोशी भन्ने बाबुलाई छुटाइदिनु पऱ्यो, भनिदिनुहोस्। हामीले एक कुटनीति गर्ने भनेकै यही हो। हामी तपाईँहरूले भने जस्तो किसिमको श्रम सम्झौता गर्छौँ, तर त्योभन्दा अगाडि प्लिज त्यो बाबुलाई छुटाइदिनु पऱ्यो। त्यो निर्दोष मान्छे कृषि सिक्न भनेर गएको, प्यालेस्टाइनसित पनि इजरायलीहरूसित पनि उसको चाहिने खास चाहिने शत्रुता मित्रता केही छैन, त्यसलाई छुटाइदिनु पऱ्यो। पहिला त्यो गरिदिनुहोस् त। उहाँ फेरि शक्तिशाली त्यहाँको राजा, उहाँहरूले भनेको मान्छन् जस्तो लाग्छ। यहीँनिर हो कुटनीति गर्नुपर्ने र भन्नुपर्ने, हामी गर्छौँ तर प्लिज पहिला त्यसलाई छुटाइदिनु पऱ्यो। हामीले नेपालको एकमात्र नागरिकलाई पनि त्यत्तिकै महत्त्व दिनुपर्छ जति हामी 1,00,000 दिन्छौँ। आधारित कति यथार्थमा आधारित छ त्यो तपाईँको भनाइको लजिक के छ? कुटनीति भनेको त हेलो हाउ आर यु भनेर चिया कफी खाने मात्रै त कुरा होइन, त्यो त तपाईँले तर्क दिएर भन्ने कुरा हो। यस्तो छ, त्यस कारणले होइन यो गर्न चाहिँ चाहिँ हामीलाई कुनै आपत्ति छैन, गर्छौँ तर यति चाहिँ काम हाम्रो गरिदिनु पऱ्यो भनेर उहाँले हामीले भन्नुपर्छ। र यदि परराष्ट्र मन्त्रीले मलाई भेट्ने हो अथवा चाहिने श्रम मन्त्रीले मलाई भेट्ने हो भने उहाँहरूलाई पनि होला, किनभने उहाँ त ठुलो माथिल्लो तहको होइन नेता हो चाहिने, अहिले जो कतारबाट आउनु भएको छ, सबैसँग भेटौँला। मलाई लाग्छ हाम्रो सबैले, राष्ट्रपतिले, प्रधानमन्त्रीले, चाहिने परराष्ट्र मन्त्रीले, श्रम मन्त्रीले, सबैले एउटै भाषा त्यो भन्नुपर्छ।